म चाहिँ देश बनाउने भनेको देशवासीले हो, सरकारले, ठुलो मान्छेले, प्रधानमन्त्रीले, सांसदले अथवा वडा अध्यक्षले, पालिका प्रमुखले, मन्त्रीले बनाउने मात्रै होइन, सबै मिलेर देश बनाउने हो। त्यसमा मजदुरको भूमिका, उद्योगपतिको भूमिका अथवा व्यवसायीको भूमिका, धनीको भूमिका, गरिबको भूमिका, सरकारको भूमिका, जनताको भूमिका अलग अलग छ, तर पनि हरेक नागरिक, हरेक त्यो भूगोलको मान्छे, त्यो देशको मान्छेले क्रियाशील भएर उत्पादनशील काम गरेर धन आर्जन गर्ने र सुख र खुसी आर्जन गर्नु नै सबभन्दा ठुलो विकासको चाहिँ के भन्छ आधार हो। अब म मजदुर भएँ भने म त भन्छु मजदुर भनेको अर्थतन्त्रको सबैभन्दा ठुलो, कृषि मन्त्री अथवा प्रधानमन्त्री पनि मजदुर हो। मजदुर भनेको त कुनै काम, चाहे त्यो उत्पादनमा के भन्छ वस्तु उत्पादन गर्ने होस् या सेवा उत्पादन गर्ने होस्, प्रधानमन्त्री भनेको सेवा उत्पादन गर्ने, मेरो चाहिँ विचारमा सेवाको काम हो। मजदुर भनेपछि कृषि मजदुर हो भने उसले कृषि उत्पादन गर्छ, वस्तु उत्पादन गर्छ। त्यहाँ औद्योगिक मजदुर हो भने उसले औद्योगिक उत्पादन, औद्योगिक वस्तुको उत्पादन गर्छ। व्यापारिक मजदुर हो भने उसले वस्तु नै खरिद बिक्री गर्ने काममा उसले चाहिँ उत्पादन गर्छ। सेवा उत्पादनको चाहिँ अब ड्राइभरले मान्छेलाई सेवा उत्पादन गर्ला, शिक्षकले के अरे विद्यार्थीहरूलाई चाहिँ सक्षम बनाउला। त्यस कारणले सबै मजदुर नै हो, तर यहाँ अहिलेको यहाँ हामीले कुरा गर्दै गरेर चाहिँ तल्लो तहमा भौतिक शारीरिक उसको चाहिँ समय प्रयोग गरेर उत्पादनशील काम, उत्पादनशील भनेकै विशेष गरेर अर्थतन्त्रसँग अर्थ उत्पादनकै भन्नु पर्यो, एउटा ड्राइभर, एउटा शिक्षक अथवा एउटा खलासी नै भनौँ न, अथवा एउटा गिटी कुच्ने मजदुर, अथवा एउटा हलो जोत्ने अरू कुनै जमिनदारको होस् या एउटा कुनै कम्पनीको ठुलो फार्म छ त्यसमा उसले चाहिँ ट्र्याक्टर जोत्ने अथवा त्यहाँ चाहिँ धान काट्ने, त्यस्तै मजदुरको काम चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ देशको विकासमा। किनभने देश विकास भनेकै अर्थतन्त्र, आर्थिक कुरा अथवा धन उत्पादन गरेर त्यस धन चाहिँ बढी बनाएर के भन्छ अरूको तुलनामा अथवा अरू भन्दा बढी बनाएर त्यसैको अलिकति जसको बढी हुन्छ त्यसलाई धनी भन्ने, जसको घटी हुन्छ त्यसलाई गरिब भन्ने। त्यस कारणले यो कुरा चाहिँ अब मजदुर भन्ने मान्छेले के लाग्छ भने मजदुर भनेको सानो मान्छे हो, अलिक उठाला भन्छ, म मजदुर भएँ भने म आफूलाई पहिलो कुरा त देश भने सबै देशवासीको कर्तव्य हो देश बनाउने, म पनि एउटा देशवासी हो, म मजदुर हो, म सानो मान्छे होइन, किनभने म बिना, मजदुर बिना, मजदुर भनेको त जनशक्ति हो। देश विकासको लागि, अर्थतन्त्रको विकासलाई जमिन, जल, जनशक्ति मैले पहिला पनि भने र भनी पनि रहन्छु। त्यस कारणले जन, मजदुर भनेको जन हो, जन बिना जल, जन जमिन अथवा धनले केही पनि गर्दैन। धन कमाउने थुप्रो माध्यमहरू, चार पाँचवटा मूल माध्यमहरू मध्येमा जन हो। जनमा मजदुर जन सबैभन्दा महत्त्वपूर्ण हुन्छ भनेर मैले विश्वास गर्छु। जस्तै एउटा म चाहिँ कृषि मजदुर भएँ अथवा उद्योग मजदुर भएँ जसले उत्पादन गर्छ, या सेवा मजदुर भएँ जसले सेवा दिन्छ, तिनवटा कुरा, धान खेत मा धान उत्पादन गर्ने, सघाउने म सामान्य ट्र्याक्टर जोत्ने अथवा हलो जोत्ने मजदुर, म हलो जोत्ने भएन भने त त्यो त्यहाँ खेतै जोतिँदैन, खेत नजोतिकन त्यहाँ धानै फल्दैन। त्यस कारणले मैले मेरो कर्तव्य हुन्छ कि त्यो त्यहाँ राष्ट्रको लागि धान उत्पादन गर्ने, एउटा व्यक्तिको भनेकै राष्ट्रको त हो नि, मैले त्यसमा इमान्दारसँग सघाउनुपर्छ, नत्र धान उब्जिँदैन, भोलि सबै भोको हुन्छ भन्ने म बुझ्छु। अब त्यहाँ एउटा राइस मिल छ भने त्यो धान त खेतबाट ल्याउनु पर्यो, ल्याएर कुट्नु पर्यो, अब त्यहाँ त्यो मिल मालिकले त कुट्ने त होइन, उसले त व्यवस्था त्यहाँ सायद मजदुर 1,000 होला, 500 होला, 100 होला, त्यो मजदुरहरूले काम गरे कि गरेन, उनीहरूलाई फेरि भोकै छ कि नाङ्गै छ कि,
के गर्नुपर्छ, पैसा कति दिनुपर्छ भनेर उसले चाहिँ चिन्ता गर्नुपर्छ, त्यो भ्याउँदैन। त्यस कारण त सघाउने त्यो मालिक अथवा उद्योगपतिलाई सघाउने भनेको औद्योगिक मजदुरले हो। त्यस कारणले मैले त्यो मिल ठिकसँग चलाइदिनु पर्यो र त्यहाँ चामल राम्रो उत्पादन हुन्छ। अब त्यो चामल चाहिँ कहाँ पुर्याउने, बजार पुर्याउनु पर्यो। अब त्यहाँ ड्राइभर चाहियो, खलासी चाहियो, गाडी चलाउने मान्छे। त्यो म खलासी खराब भएर ड्राइभरलाई सघाएन भने त ऊ त्यहाँ त कहिलेकाहीँ निदाएर पनि ऊ गर्ला, अथवा मैले लोड अनलोड गर्ने भने त्यो काम हुँदैन, त्यो समयमा त्यो चामल चाहिँ बजारमा पुग्दैन। यस कारणले मजदुर भनेको चाहिँ जनशक्तिको, उत्पादनशील जनशक्तिको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो अथवा त्यो व्यक्ति हो। त्यस कारणले मैले देश विकासको लागि मैले मजदुर भए के अरे इमान्दार भएर काम गर्नेछु, गर्ने थिएँ भन्छु म चाहिँ। र अहिलेको समस्या चाहिँ कस्तो हो भने मजदुरले मालिक ठग्ने अथवा उद्योगपति ठग्ने, व्यवसायी ठग्ने, व्यवसायीले मजदुर ठग्ने भएको छ नेपालमा। जसले पायो त्यही ठल्ने, विशेष गरेर कम्युनिस्ट पार्टीको हाम्रो के अरे राजनीति गर्ने नेताहरूले चाहिँ मजदुरलाई उकासेर मालिक खत्तम बनाऊ, होइन मालिकको अब मालिकको आम्दानी चाहिँ 100 रुपियाँ छ, 200 रुपियाँ माग भनेर चाहिँ हुनै नहुने काम भएर उद्योगहरू सबै बन्द भयो, व्यवसाय जम्मै बन्द भएको छ, परिवारले मात्रै चलेको छ। अनि मालिकहरूले पनि ए यिनीहरू त हाम्रो नोकर चाकर त हुने, यिनीहरूलाई दबाउनुपर्छ, कजाउनुपर्छ, यिनीहरूलाई भोकै राख्यो भने मात्रै यिनीहरू कजिन्छ भनेर चाहिँ यो दोहोरो दुई हातले ताली बज्नुपर्ने बजेन। एकहोरो भएको हुनाले देश खत्तम भएको, त्यसलाई चाहिँ म मजदुर भयो भने मैले चाहिँ त्यो उद्योगपतिलाई व्यवसायीलाई ल है यहाँ तपाईँ बिना हामी बाँच्दैनौँ, हामी बिना देश बाँच्दैनौँ। त्यस कारणले मजदुर र व्यवसायी अथवा उद्योगपति भएर हामीले चाहिँ एकदमै देशलाई सम्पन्न बनाउनलाई चाहेको कुरा उब्जाउनु पर्छ र हामी देशलाई सम्पन्न बनाउनु पर्छ भनेर म मजदुरको नाताले त्यसै भन्ने थिएँ। आस्तिक र नास्तिक भन्ने कुरा शब्द नै गलत छ। आस्था भन्ने कुरा त एउटा जीवनको विश्वास हो। केमा विश्वास गर्ने, धार्मिक हिसाबले हेर्ने भने म नास्तिक हो, वैज्ञानिक अथवा प्राकृतिक हिसाबले भने म त आस्तिक हो। म विज्ञान र प्रकृतिमा आस्था राख्छु, होइन प्रकृतिकै अध्ययन विज्ञान हो, त्यसमा आस्था राख्छु अथवा प्रकृतिमा आस्था राख्छु। यो म धर्म यो भ्रम हो भनेर चाहिँ त्यसमा चाहिँ म नास्तिक हो। धार्मिक हिसाबले म नास्तिक हो, प्राकृतिक हिसाबले म आस्तिक हो। आध्यात्मिकता अथवा स्पिरिचुअलिटी होइन यो चाहिँ दुईवटा कुरा, अब तरङ्गको आविष्कार म्याक्स प्लान्क र उनको चाहिँ म्याक्स प्लान्क र उनको सहपाठी साथीहरूले सहकर्मीहरूले समा त्यस बेलाको त्यति बेलाको चाहिँ वैज्ञानिकहरूले तरङ्गको वेभको चाहिँ थ्योरी अथवा त्यसको बारेमा पत्ता नलाइन्जेल चाहिँ अध्यात्म भन्ने कुरा नदेखिने कुरा तर महसुस हुने भनिन्थ्यो। त्यति बेलासम्म चाहिँ त्यसलाई अध्यात्म भन्नु ठिकै हो। स्पिरिचुअल के हो के हो देखिँदैन तर सबै त्यो महसुस हुन्छ, यस्तो आँखा चिम्लिँदा अथवा यसो गर्दा सुनिन्छ के अरे तर देखिँदैन, यहाँ देखिन्छ तर सुन्न सकिँदैन, यिनीहरू सबै कसरी भयो।